कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रांडिंग कन्क्लेव को नेपालबाट प्रतिनिधित्व गर्दै कला साधना हो कला जीवन हो कलाले हाम्रो भावनालाई मात्रै प्रस्तुत गर्दैन कलाले हाम्रो परम्परा रीतिरिवाजलाई पनि सँगसँगै झल्काउँदै आफ्नो अस्तित्वलाई कायम राख्दछ यसै सन्दर्भलाई लिएर मैले आज यस्तो व्यक्तित्वलाई यहाँ निम्ताएकी छु उहाँले आफ्नो जीवनशैलीदेखि लिएर आफ्नो जन्मथलो आफ्नो परम्परा आफ्नो रीतिरिवाजलाई पनि आफ्नो भावनामा र भावनालाई पनि कलात्मक ढङ्गबाट एउटा आफ्नो लोककला मार्फत चाहिँ उहाँले हरेक क्षणलाई चाहिँ बिताउन पनि खोज्नुभएको छ र उहाँको राष्ट्रियता नेपालमा ठुलो योगदान छ उहाँ हुनुहुन्छ हाम्रो आदरणीय सर सुबोध चन्द्र दासज्यू उहाँको छोटकरीमा नाम एससी सुमन भनेर नेपालमा एकदमै प्रख्यात छ र उहाँ चाहिँ फर्मल काउन्सिल मेम्बर पनि हुनुहुन्थ्यो हेड डिपार्टमेन्ट अफ लोक आर्ट नेपाल एकाडेमी अफ फाइन आर्ट्स काठमाडौँ नेपाल र उहाँ जस्तो व्यक्तित्वलाई हामीले हाम्रो यो छैटौँ एपिसोडमा ल्याउनु भनेको हाम्रो लागि एकदम गर्वको कुरा हो र डब्लुएबिसीले हामीलाई जुन यो प्रोत्साहन गर्नुभएको छ प्रमोटिङ आर्ट्स नेप्लिज पर्सपेक्टिभ भनेर जुन कार्यक्रम चलाउन दिइराख्नु भएको छ यसको लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु र यसको साथै सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दै हाम्रो मान्य सरलाई पनि स्वागत गर्दछु सुमन सर नमस्ते हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ नमस्ते सर हेलो सर हेलो नमस्ते नमस्ते सर सन्चै हुनुहुन्छ हजुर ठिक ठाक छु सरलाई हाम्रो यो डब्लुएबिसीको कार्यक्रममा स्वागत गर्दछु सर सर त अब लोककलामा प्रख्यात हुनुहुन्छ नेपालको लागि है र डब्लुएबिसीले जस्तो हामीलाई यो कार्यक्रम पनि चलाउनु दिनु पनि एउटा हाम्रो लागि गर्वको कुरा हो र हजुरलाई यहाँ निम्ताउनु पनि हामीलाई एकदमै गर्व महसुस भइरहेको छ आज हामीले हजुरबाट धेरै कुरा सिक्नेछौँ भन्ने पनि आशा छ सरले जस्तो आफ्नो आर्ट जर्नी आफ्नो कला आफ्नो परम्परालाई कसरी झल्काउँदै लग्नुभएको छ जस्तो हजुरको जुन एउटा सुरुवातदेखि लिएर हजुरले भोग्नुभएको कुराहरू हजुरले आफ्नो शैलीमा सरले प्रस्तुत गर्नुहोस् न सर सुरु गर्नुहोस् सर हजुर सबभन्दा पहिले म लोककला भन्नाले म मैथिली लोककलाबाट चाहिँ अगाडि आएको हो र मैथिली पेन्ट मिथिला पेन्टिङ मेरो पहिचान हो र यसलाई अब यसो हेर्दाखेरि मिथिला क्षेत्र जुन छ त्यसलाई समग्र मिथिलालाई हामीले दुई दृष्टिकोणले हेर्न सक्छौँ जस्तो कि मोडर्न मिथिला र एन्सियन्ट मिथिला अब एन्सियन्ट मिथिलाको राजधानी जनकपुर जसको राजा जनक हुनुहुन्थ्यो र अहिले आएर त्यो मिथिला चाहिँ दुई भागमा बोल बाँडियाको मधुबनी क्षेत्रतिर बिहारको मधुबनी जिल्लातिर दरभङ्गा मधुबनी क्षेत्रमा मिथिला क्षेत्र रहिरहेको छ र यसलाई बिहारमा मधुबनी आर्ट भनेर चिनिन्छ तर हाम्रो नेपालमा चाहिँ हामी यसलाई चाहिँ मिथिला कला मिथिला आर्ट भन्छौँ अब हामी भाग्यमानी छौँ कि जनकपुरको राजधानी मिथिलाको राजधानी हामीसँग छ र समग्र मिथिलाको मिथिला पेन्टिङले प्रतिनिधित्व गर्दछ
हजुर सर र यसमा खास गरे सुरुदेखि नै हजुर सर अब मिथिला पेन्टिङको अब म अलि छोटो छोटोमा एउटा इतिहासतिर जान चाहन्छु किनकि यसमा धेरै श्रोता हाम्रो दर्शक हामीसँग भारत क्षेत्रको पनि हुनुहुन्छ तसर्थ मधुबनी पेन्टिङ 1934 जब एउटा भूकम्प भुइँचालो भूकम्प आएको थियो र त्यसपछि यसको परिचय चाहिँ तेस्रो विश्वले जान्न पायो र भारतका मान्छेले पनि त्यतिखेरै यसको यो पेन्टिङसँग परिचित हुन पाए त्यसपछि बिस्तारै गएर 1960 आएर एउटा खडेरी पर्न गयो अकालको उसको सामना गर्नु पर्यो त्यो क्षेत्रले अनि त्यसपछि त्यो एउटा आयको स्रोत भनेर यसलाई मार्केटिङ गर्न थाल्यो र त्यो चाहिँ एउटा जनजीवनसँग जोडिएको चिज एउटा आय स्रोत बन्न गयो र यो पेन्टिङले एउटा ठुलो फड्को माऱ्यो र यसमा खास गरेर नेपाल क्षेत्रमा होस् या भारतमा होस् या साउथ एसियाकै कुरा गरौँ लोककलामा चाहिँ महिला सहभागिता आजसम्म बाँचेको लोककला छ भने त्यो महिला सहभागिताले हो यसमा सबभन्दा धेरै सहभागिता महिलाहरू हुनुहुन्छ र उहाँको यो स्वत एउटा चाहिँ आएको चिज मिथिला पेन्टिङले उहाँले पहिचान दियो र देश विदेशसम्म यो पेन्टिङको लोकप्रियता पुग्यो र त्यहाँबाट चाहिँ आजसम्म हामी आइपुग्यौँ तर पनि भारतीय क्षेत्रमा यो 1934 आउँदाखेरि नेपाली भूमिबाट नेपालबाट हामीले 1990 को दशकमा मात्रै मिथिला पेन्टिङले एउटा चाहिँ एउटा समूहगत प्रदर्शनी भयो र त्यहाँबाट मिथिला पेन्टिङसँग नेपाली भूमिबाट मिथिला पेन्टिङ गर्न थाल्यो भारत 1934 को इतिहास छ भने हामीसँग 1990 को इतिहासको कुरा हामी गर्छौँ र त्यसपछि त्यो 1990 पछि यो चाहिँ राष्ट्रिय क्यानभासमा यसको चर्चा हुन थाल्यो र आज आएर अब समग्र मिथिला पेन्टिङ एउटा लोककलाको नेपाली लोककलाको एउटा अगुवाई गर्ने चाहिँ अवस्थामा पुगेको छ अगुवाई अब हामीसँग 123 भाषा मोटामोटी बोलिन्छ र त्यसको आफ्ना संस्कृति छन् आफ्ना रीतिरिवाज छन् आफ्ना चाहिँ आफ्नो धार्मिक महत्व छ र त्यसमा चाहिँ त्यसको रहन सहन सबै त्यसमा म मिथिला पेन्टिङबाट भएको अहिले मिथिला पेन्टिङको धेरै कुरा गरिन्छ होला र यो छोटोमा भन्दा चाहिँ यसको इतिहास यसरी हामी बुझ्न सक्छौँ अनि सर जस्तो हजुरले चाहिँ बेसिकली चाहिँ आफ्नो एउटा थिम राख्नुभएको छ होइन जस्तो नेपालमा चाहिँ जस्तो हामीले हजुरको जहाँ पनि गएर आर्ट हेर्दाखेरि चाहिँ यो चाहिँ सुमन सरको आर्ट हो भन्ने हामीले मतलब चिन्छौँ एउटा सिग्नेचर आर्ट जस्तो छ हजुरको होइन जस्तो त्यो सर सिग्नेचर आर्टमा चाहिँ जस्तो हजुरले चाहिँ के दर्शाउनु खोज्नु भएको छ होला त हजुरको आर्टमा अब यो के छ भने मेरो सुरुदेखि नै अब मेरो छोटो कला यात्राको बारेमा पनि अलिकति भन्नुपर्ने नै हुन्छ आइडेन्टिटीको कुरा पछि गरौँला तर चाहिँ जब हामी लोक जीवन यात्रामा जब कला यात्रा सुरु गरियो अनि विद्यार्थी जीवनदेखि नै कलासँगको एउटा रुचिको विषय थियो आफू चाहिँ अब जे पढाइ जे साइन्सको विद्यार्थी भएर साइन्स पढ्दा पनि कलाले हमेसा मलाई आकर्षित गर्थ्यो र यो लोकमा खास गरेर यो पुस्ता हस्तान्तरण हुँदै आएको चाहिँ यो देखिन्छ जस्तो कि हजुरआमाबाट आमाबाट माने छोराछोरीहरूमा यसरी चाहिँ यो लोककला पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै भएको छ र यसलाई चाहिँ हामी त्यसैले हामी यो लिभिङ ट्रेडिसन भन्छौँ यसलाई लोककलालाई र त्यसमा खास गरेर मिथिला लोककला अनि यो कुनै मैले चाहिँ कुनै स्कुल कलेजमा गएर मैले पढेर यो चाहिँ डिग्री नहोला छैन तर पनि यो आफ्नो परिवारबाट मेरो हजुरआमाबाट मैले यो ज्ञान पाएर मैले चाहिँ यसमा काम गर्न सुरु गरेँ र यसको एउटा 30-35 एउटा लामो कला यात्राले एउटा मलाई पहचान दियो र त्यो र मेरा कामहरू खास गरेर सुरुदेखि नै एक्जिबिसन गर्दा नै सुरुदेखि हामी चाहिँ एक्जिबिसनमा आयौँ सुरुदेखि नै मेरो कला
म भाग्यशाली हुँदछु कि त्यसमा चाहिँ कला प्रेमीहरूले त्यसलाई चाहिँ राम्ररी रुचाइ दिए, उहाँहरूले चाहिँ त्यसलाई कलेक्सन गरिदिनु भयो। त्यसपछि हाम्रो सरकारले समय समयमा पुरस्कृत पनि भए, प्रोत्साहन पनि पाएँ र यो कला यात्रा मेरो निरन्तरता दिँदै चाहिँ आज 35 वर्षको लामो यात्रामा यहाँसम्म आइपुगेको हो। सर, अनि जस्तो हजुरको जस्तो हाम्रो हजुर सर भन्नुहोस् न सर हजुर अब कलाले आजको चि कसरी चिनियो त त्यो कला अब मिथिला पेन्टिङमा पनि काम गर्ने धेरै कलाकारहरू हुन्छ नेपालतिर पनि भारततिर पनि धेरै अनि प्रसिद्ध कलाकारहरू पनि हुनुभएको र हमेसा कलाकारलाई समग्र कलाकारले हमेसा आइडेन्टिटी चाहियो भने पहिचान हुनुपर्छ जसमा कि त्यसको एउटा सिग्नेचर आफ्नो नाउँ त छँदैछ त्यसपछि सिग्नेचर गरिन्छ तर चाहिँ झट्टै कला हेर्दा नै यो फलानाको आर्ट हो भनेपछि सम्भवतः त्यो कलाकार सफल भएको जस्तो मलाई अनुभव हुन्छ अनि आफ्नो शैली आफ्नो आखिर भिड अनि मलाई हमेसा भिड भन्दा बाहिर बसेर अलिकति अलग हटेर पनि काम गर्न त्यसैले मैले आफ्नो मिथिला पेन्टिङ बिस्तारै त्यसपछि कन्टेम्पोरेरी विषयवस्तुहरूको पनि सहभागिता अब जस्तो कि कलाकारले भन्नुपर्ने कुराहरू त्यसका चाहिँ कसरी चाहिँ त्यो आफ्नो व्यक्तिको चिज चाहिँ कला व्यक्तिको माध्यम हो भने त्यो मेरो कुरा अरूसँग कसरी पुग्ने त्यसमा चाहिँ सचेत भएर अलिक साधना गर्ने साधना भनौँ अलिक गहन काम गर्दाखेरि मेहनत र गहन काम लगनशीलता इमान्दारीता सबै त्यसमा जोडिएर आजसम्म यो अवस्थामा आइपुगेको। हजुर सर, सर जस्तो अब यो लोककलामा चाहिँ जस्तो मिथिला पेन्टिङमा जस्तो विषयवस्तु चाहिँ कस्तो धेरै देखाउन खोजिएको हुन्छ, जस्तो आफ्नो जीवनशैली परम्परा रीतिरिवाज नै हो कि अरू कुरा पनि सर हुन्छ यसमा? यसमा अब कला छ भने समग्र विस्तारै त्यो फैलिँदै जान्छ जस्तो कि अब मिथिला कला भन्नाले एउटा यस्तो पद्धति एउटा संस्कृति हो जहाँ कि तपाईँ बिना मण्डला अरिपन नबनाए गोबर माटोलाई लिपेर त्यसमा पिठारले पिठार हामी भन्छौँ त्यसमा चाहिँ बनाइकन हामी कुनै पनि पूजा सुरु गरिन्न त यो त्यसको धार्मिक पक्ष हो र त्यसमा चाहिँ अब त्यही मण्डला अब हामी ग्यालीहरूमा प्रदर्शनीहरूको लागि बनाउँछौँ त्यहाँ पनि हामी चाहिँ अब कलाकारले आफ्नो क्रिएटिभिटी त्यहाँ चाहिँ उसको चाहिँ अगाडि आउँछ र त्यसपछि त्यो हामी एउटा माध्यम दुइटा चाहिँ भए पनि त्यो चिज उद्देश्य चाहिँ दुइटा हो एउटा पूजाको लागि बनाइयो एउटा चाहिँ ग्यालीको लागि बनाइयो जस्तो बिहाको कोठालाई हामीले दुलादुली सुत्ने कोठालाई हामी कोभर घर भन्छौँ त्यो भित्र चाहिँ भित्तिक चित्रहरू गरिन्छ अनि मिथिला पेन्टिङलाई हामीले यसो हेर्दै जाँदाखेरि अध्ययनको क्रममा चाहिँ मिथिला पेन्टिङलाई हामी तिन भागमा बाँड्न सक्छौँ मुख्यतया यो भूमि चित्र भित्ति चित्र पटचित्र तिनवटा हो र अन्य कलामा हामी अरू सबैले राख्न सक्छौँ अब यसमा चाहिँ अब मिथिलाको संस्कृति अनुसार रहन सहन अनुसार यो भित्तामा चित्र कोरिने चित्रलाई हामी भित्ति चित्र भन्छौँ भुइँमा पूजा आजाको लागि गर्ने चित्रहरूलाई चाहिँ हामी अरिपन भन्छौँ र त्यो भूमि चित्र हो त्यसपछि पटचित्र भन्नाले हामी कागजमा गर्ने कामहरू क्यानभासमा गर्ने कामहरू मुख्यतया यो तिन हो र अन्य कलामा जसमा कास्ट कला अरू अरू विधाका कलाहरूलाई हामी चाहिँ त्यसभित्र राख्न सक्छौँ हस्तकलाहरूलाई पनि हामी त्यहाँ राख्न सक्छौँ र त्यसरी सजिलो गरी अध्ययन गर्छौँ। हजुर सर, अनि जस्तो त्यो भित्ति हजुर भन्नुहोस् न हजुर सर भन्नुहोस् न के भन्दै हुनुहुन्छ हजुरले जस्तो कि अब पटचित्र अब त्यसमा पनि शैलीहरू छन् शैलीहरूको कुरा गर्नै पर्ने हुन्छ जसलाई हामी जस्तो कि यो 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 समाज हाम्रो मिथिला समाजमा विभिन्न जात जातिहरू छन्
सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो उसले चाहिँ सबैको आफ्नो आफ्नो एउटा चाहिँ पूजा आजा गर्ने विधि र त्यसको चाहिँ अभिव्यक्त गर्ने माध्यमहरू चाहिँ छुट्टा छुट्टै छन् र त्यो समग्र जात जातिले गर्ने पेन्टिङहरू पनि अलिअलि फरक चाहिँ हामी पाउँछौँ. जस्तो कि मुख्यतया यो कास्त र ब्राह्मणले गर्ने पेन्टिङहरूलाई हामीले यसरी निहाल्दाखेरि भित्तिचित्रहरूमा निहाल्दाखेरि जस्तो दुईटा शैली हामी पाउँछौँ. कास्तहरूले गर्ने शैली चाहिँ खचनी हो र ब्राह्मणहरूले गर्ने चाहिँ भरनी हो प्रायः जस्तो देखिन्छ. अब कलाकारहरूले काम गर्दै जाँदा र त्यस कलाकारहरूले काम गर्दै जाँदाखेरि अब त्यो कचनीको प्रयोग भर्नीको प्रयोग र जस्तो कि दलित समुदायहरूले गर्ने पेन्टिङहरू पनि अलगै हिसाबको छ. जस्तो कि हामी गोदना पेन्टिङ भन्छौँ जसले जसलाई अब हामी आज ट्याटु भन्न सकौँ त्यो हाम्रो परम्परा अनुसारले त्यो शैलीका जस्तो कि अब विभिन्न जाति समुदायले आफ्नो विभिन्न तरिकाले त्यो पेन्टिङहरूलाई अब जस्तो कि अहिले हामी मोरङकै क्षेत्र सेरोफेरोको कुरा गर्दाखेरि त्यहाँ चाहिँ अब माटाका घरहरूमा रिलिफ शैलीका पेन्टिङहरू हामी पाउँछौँ. त्यसका कलाकृतिहरू चाहिँ सबै यो यो क्षेत्रमा खास गरेर मोरङ र सुनसरी झापाको क्षेत्रमा हामी पाउँछौँ. त त्यो फेरि अलग अलग जस्तो कि हामी चाहिँ धनुषाको कुरा गर्दा मिथिलाको कुरामा आउँदा चाहिँ मैथिली त मिथिला पेन्टिङै हो मैथिली पेन्टिङ नै हो तर समुदाय वाइज चाहिँ अलिकति परिवर्तन हुँदै पनि गएको हामी भेट्छौँ. यो यो लोककलाका महत्त्वका कुराहरू हुन्. यो चाहिँ लोककलामा रहेका सैद्धान्तिक कुराहरू छन् त्यसमा प्र्याक्टिसको भने चलन चल्तीको कुरा छ र त्यो चाहिँ त्यसरी चाहिँ हामी सब अभिव्यक्तिको माध्यममा यो जुन कला छ त्यसलाई चाहिँ हामी यसरी हेर्छौँ. रह्यो अब सम्पूर्ण कलाकार हुनुमा र एउटै लोककला बेस गरेर सबै काम गर्नु र त्यसमा चाहिँ एउटा ख्याति कमाउनु एउटा नाम बनाउनु त्यसमा पक्कै पनि कलाकारको आफ्नो अनुभव आफ्नो अध्ययन अनुसन्धान सबै थोक त्यसमा निर्भर गर्छ. त्यो कुरा होइन अनि त्यसमा चाहिँ जस्तो जुन लोककलामा जुन हजुरले बनाउनुहुन्छ सर त्यसमा त अब हाम्रो जुन जुन कलरहरू छ रङहरू भनौँ न त्यसमा प्रयोग हुने कागजहरू छ त्यो पनि फरक हुन्छ होला नि है अरू जुन हामीले जस्तो क्यानभसहरू भन्दा केही फरक त हुन्छ होला फरक हजुर सर फरक हुन्छ. जस्तो कि परम्परागत शैलीमा हेर्ने हो भने त्यहाँ लोककलाभित्र चाहिँ परम्परागत शैलीका हजुर टुल्सहरू प्रयोग गर्छौँ. जस्तो कि हामी चाहिँ जे हामीसँग उपलब्ध हुन्छ जस्तो कि कपास बेरेर त्यसलाई चाहिँ हामी चाहिँ पिहुवा भन्छौँ त्यसलाई हामी कलर रङ ब्रसको रूपमा युज गर्छौँ. त्यो परम्परागत शैलीमा त्यो गरिन्छ. तर जस्तो कि अब सुरुदेखि नै प्राकृतिक रङहरूको प्रयोग गरिन्छ जस्तो कि बेसार पहेँलो रङ होइन माटो विभिन्न माटोको आफ्नो रङ हुन्छ त्यो माटोहरूबाट विभिन्न प्रकारका रङहरू जस्तो फुलपत्तीका रङहरू गाईको गोबरको रङ होइन जस्तो कि त्यो विभिन्न प्रकारका अब त्यहाँ चाहिँ फिक्सेसनको कुरा छ होइन रङ टिकाउ होस् चम्किलो होस् होइन त्यो प्रकारका रङहरू पनि गरिन्थ्यो अब गरिन्थ्यो भन्नु पर्यो किनकि अब चाहिँ प्रायः जसो बाजारु रङहरू जस्तो कि बजारमा पाइने सजिलै उपलब्ध हुने रङहरू पनि प्रयोग गर्छौँ. त्यसमा अब एक्रेलिकमा पनि हुन्छ वाइल पनि गरिन्छ होइन विभिन्न क्यानभासहरूमा त्यसरी पनि गरिन्छ कागजहरूमा. तर अझै पनि मिथिला पेन्टिङको मेन एउटा मुटु नै हो यो स्पन्दन हो भनौँ न धर्कन हो मुटुको धर्कन हो यो प्राकृतिक रङ. प्रत्येक कलाकारले यो कुरालाई हाम्रो यो कलाकारको दायित्व हो कि त्यसलाई चाहिँ हामी कसरी जोगाएर राख्छौँ त्यसमा चाहिँ पक्कै पनि जोगाउनु पर्यो. र म चाहिँ आफ्नो सब प्रत्येक इन्टरभ्यूहरूमा यो कुरा प्रत्येक कलाकारलाई विशेष त कलाकारले म आह्वान गर्छु कि उहाँहरूले यदि 10 पेन्टिङ कमर्सियल वेमा बनाउनुहुन्छ भने एउटा पेन्टिङ त कमसेकम प्राकृतिक रङहरू पद्धतिबाट बनाउनुहोस् र जुन परम्परा छ त्यो पुस्तो दर पुस्ता हस्तान्तरण गर्ने क्षमता छ त्यो त्यो हिसाबले काम गर्नु. हजुर सर अब सर यो हजुरसँग इन्टरभ्यूको सन्दर्भमा मैले चाहिँ हजुरको एउटा यो जस्तो प्रेजेन्टेसन बुक पनि एउटा मैले राखेको छु है यसको पनि केही म हजुरलाई जस्तो हजुरले कति राम्रो प्रेजेन्टेसनहरू गर्नुभएको रहेछ है पेपर प्रेजेन्टेसनहरू
म जस्तो कस्तो राम्रो यो चाहिँ जस्तो आउने कलाकारहरूको लागि या अन्य कलाकारको लागि पनि एकदमै राम्रो जस्तो म एकचोटि पढेर पनि सुनाइदिन्छु उहाँ अरूहरूलाई पनि जस्तो जानकारीको लागि मास्टर आर्किटेक्ट अफ मिथिला भनेर हजुरले प्रेजेन्टेसन दिनुभएको रहेछ हजुर सर त्यसपछि चाहिँ जस्तो हजुरले यो चाहिँ 2018 रहेछ त्यसपछि फेरि 2018 हिस्ट्री अफ मिथिला आर्ट 2017 एन एन्सेन्ट ट्रिबल आर्ट डिपिक्ट्स मोडर्न कन्टेम्परेरी आर्ट भनेर रहेछ फेरि 2017 एन एन्सेन्ट मिथिला आर्ट डिपिक्ट्स मोडर्न कन्टेम्परेरी आर्ट फेरि सेकेन्ड सिरिज होला यो 2016 इनोभेसन्स इन मिथिला ट्रेडिसन्स भनेर रहेछ 2015 एथेस्टिक्स अफ मिथिला आर्ट 2015 रिपोर्टिङ कल्चर 2014 मिथिला आर्ट पास्ट एन्ड प्रेजेन्ट अब यो यति पनि प्रेजेन्टेसनले चाहिँ जस्तो जनजागरणको लागि या चाहिँ हजुरको जुन कल्चर हजुरको आर्टको सेक्टर हजुरको जुन फ्लोक आर्टको वर्ल्डमा त यसले त एकदमै राम्रो रोल खेल्छ जस्तो लाग्छ मलाई हजुरले चाहिँ जस्तो यो पेपर प्रेजेन्टेसनलाई चाहिँ हजुरले चाहिँ बुकको मार्फत पनि होइन या चाहिँ आर्टिकलको मार्फत पनि दिनु हुँदा हजुरलाई जस्तो हामी जस्तोलाई या आर्ट लभर्सहरू या कसैलाई पनि एकदम बेनिफिसियल हुन्छ जस्तो पनि लागिरहेछ है र सर अर्को जस्तो एज अ हजुर त वरिष्ठ कलाकार नेपालको होइन जस्तो हजुरको त कति धेरै एक्सपिरियन्सेस छ जस्तो एउटा जस्तो हजुरको क्षेत्र जस्तो लोककला त आजभोलि एकदम मान्छेको चाहिँ बेस्ट हुँदै गइरहेको छ जस्तो हामीले जस्तो भनौँ न घरको डिजाइन गर्दाखेरि घरको डेकोरेसन गर्दा पनि एउटा कुनै कर्नर चाहिँ हामीले कल्चरल बनाउने खोज्दाखेरि चाहिँ एउटा थिम वाइज एउटा परम्परा झल्काउन खोज्दा लोककलालाई पनि हामी चाहिँ हायर गर्छौँ यसले चाहिँ जस्तो इन्टेरियर मात्रै नभएर बाहिर पनि जस्तो जस्तो लुगामा या चाहिँ आर्ट अब्जेक्टमा पनि एकदमै यसको ठुलो रोल हुँदै गएको छ मलाई लाग्छ लोककलाले जस्तो अझै ठुलो रूप लिन्छ होला जस्तो भविष्यमा जस्तो हजुरहरू जस्तो जस्तोले चाहिँ अब काम गरिराख्नु भएको छ कन्ट्रिब्युसन गरिराख्नु भएको छ आफ्नो कल्चर आफ्नो ट्रेडिसन यो चाहिँ एउटा देशलाई चिनाउने नै पाटो हुन्छ जस्तो पनि मलाई लागिरहेछ र हुने पनि छ र सर जस्तो अब हजुरको भ्यूमा एज अ नेप्लिज आर्टिस्ट होइन एज अ नेप्लिज प्रोफेसनल आर्टिस्ट हजुरलाई चाहिँ कस्तो लाग्छ जस्तो नेपालको आर्टको परिवेश स्थिति होइन एउटा नजर भनौँ न नेपालको कलाको नजर कस्तो होला त हजुरको एउटा सेन्स भनौँ न हजुरलाई कस्तो लाग्छ एज अ कलाकार नेपालको कला अब आर्टिस्टको एउटा भ्यू र आर्टिस्टले हेर्न चाहेको चिजहरू जस्तो कि मैले मिथिला कलालाई नै लोककलालाई मुख्य चार भागमा बाँड्दाखेरि अन्य कलाहरूको पनि कुरा गरेँ अब जस्तो कि म स्वयं एउटा चाहिँ टेक्सटाइल डिजाइनर हो र टेक्सटाइल डिजाइनमा पनि म आफ्नो क्यारियर अगाडि ल्याएको हो धेरै लामो समय टेक्सटाइल डिजाइनिङ गर्दै गएको छ आज पनि त्यो मौकाहरू चाहिँ जब फ्रान्सका चाहिँ ठुल्ठुला कम्पनी अनुभवले गर्दै जाँदाखेरि तपाईँले यो खास गरेर आफ्नो अनुभव आफ्नो पुस्ता दर पुस्ता चाहिँ जुन हस्तान्तरणको कुरा हामी गर्यौँ अब जस्तो कि स्कुल कलेजमा यो अब मिथिला पेन्टिङ त कतै पढाइ हुँदैन हामी कला पढ्नेहरूले पनि अब सामान्य 8-9 क्लासमा पहिला पढाइ हुन्थ्यो आज त त्यो पनि छैन सायद मिथिला यदि हामी कलाका विद्यार्थी छौँ भने आफ्नो लोककलाहरूसँग हामी परिचित हुनुपर्छ र त्यसको बारेमा हामीले खोजीनीति गर्नुपर्छ हामीले पक्कै पनि जान्नुपर्ने हुन्छ जसले कि तपाईँको क्यारियरलाई अलग एउटा चाहिँ पहिचान दिन सक्छ यो मेरो सोचाइ र बुझाइ हो भगाई पनि हो यदि तपाईँ कला पढ्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँ आफ्नो फ्लेभरमा आफ्नो परम्परागत शैलीमा केही काम गर्न थाल्नुभयो भने तपाईँ भिड भएर पक्कै पनि अलग तपाईँको पेन्टिङहरू चाहिँ त्यो देखिन्छ र त्यसलाई चाहिँ मान्छेले रुचाउँछन् पनि एउटा कुरा हो र यो आफ्नोले प्राप्त गरेको अनुभवहरूलाई युनिभर्सिटीहरूमा क्लासेसहरूमा चाहिँ गएर चाहिँ त्यसमा बाँड्नु र कुनै समारोहहरूमा त्यो कलाको कुरा गर्नु र त्यहाँ चाहिँ आफ्नो चाहिँ अनुसन्धानका चिजहरूले आफूले जानेका बुझेका कुराहरूलाई चाहिँ प्रेजेन्ट गर्नु त्यो एउटा एडिसनल एउटा राम्रो
काम जस्तो पनि लाग्छ र त्यो चाहिँ त्यसमा पनि हामीले कलाकार भएर मात्रै चाहिँ कला र पेन्टिङ र एक्जिबिसनमा मात्रै केही अनुसन्धात्मक कामहरू पनि गर्दै जानुपर्छ र समय पनि अब आइसक्दाखेरि मैले पनि केही कामहरू त्यहाँ गरेको छु, अझै पनि अब केही प्रेजेन्टेसनहरू बाँकी छन् र हुँदै गइरहेको छन् र त्यो मौका आयो भने फेरि चाहिँ विषय समावेश गरेर चाहिँ नयाँ नयाँ विषयहरूमा खोजी नीति गरेर त्यो कामहरू गर्दै जाने चाहिँ एउटा चाहिँ एम छ, लक्ष्य छ र त्यसपछि अब हेरौँ बिस्तारै अब कतै कतै लेखिन्छ पनि सबिनियरहरूमा कतै अनलाइनहरूमा त्यसमा पनि अलिकति कमै समय अलिक कमै पाउँछु तथापि कोसिस गर्छु आफ्नो अवसरलाई नगुमाऊ र त्यहाँ काम गर्दै जाउँ र त्यस र काम त धेरै छन् अब समय र ले कति भ्याउँछ गर्दै जाने एकदमै राम्रो सर। सर अनि जस्तो अब हामीले यति छोटो कार्यक्रममा यति छोटो समयमा पनि हजुरको जस कस्तो रहेछ त लोककला, लोककलाको कन्सेप्ट, हामीले गर्ने पाटो, हामीले सोच्ने, हामीले चलाउने जस्तो रङहरू, हरेक कुराको चाहिँ हामीले एकदमै जानकारी पायौँ। भविष्यमा अझै यो प्रोग्राम मार्फत भनौँ अथवा अरू नै यस्तै एपिसोडहरू मार्फत चाहिँ हामीले हजुरको पनि सिरिज राखेर हामीले लोककलाको धेरै कुराहरू इन्फर्मेसन्सहरू पाउने चाहिँ आशा राखेका छौँ। र हजुरलाई चाहिँ जस्तो हामीले यो WABC वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभले चाहिँ जस्तो यस्तो प्रोग्राम जस्तो नेपाली आर्टिस्टहरूलाई एउटा सिरिज मार्फत चलाउन दिइराख्नु भएको छ, जस्तो हरेक हप्ता हरेक एउटा नयाँ कलाकारको जीवनीलाई लिएर विस्तृत जानकारी भनौँ अथवा छोटो जानकारीमा, यो चाहिँ कस्तो लागिरहेको छ हजुरलाई? जस्तो एउटा अर्गनाइजरलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? एकदम सकारात्मक, यो एउटा सकारात्मक कदम हो। यो चाहिँ भनौँ न COVID-19 जुन लकडाउनको अवस्थामा हामी सबैलाई विश्व हामी काम गरिरहेको थियौँ तर पनि यसरी खुलेर एकअर्कोसँग चाहिँ गफसप हुन नसकेर पनि आफ्नो इन्ट्रेक्सन आफ्नो चाहेका कुराहरू अरूलाई बुझाउन नसकेर सकेका थियौँ तर यो COVID-19 हामीलाई धेरै नजिक ल्यायो। अन्तर्राष्ट्रिय जगतमा हामी आफ्ना कुराहरूलाई सजिलै आफ्नै टेबलबाट आफ्नै कोठाबाट दिन पायौँ र बुझ्न पायौँ। जस्तो कि अनलाइन एक्जिबिसनहरू भइरहेछ, टक प्रोग्रामहरू भइरहेछ, इन्टरभ्यूहरू भइरहेछ, डिस्कसन्सहरू छन् कुनै विषयलाई जोडिएर यो एकै विषयमा केन्द्रित भएर विभिन्न खालका अनुभवी कलाकारहरूसँग डिस्कसनहरू भइरहेछ। यो एकदम सकारात्मक कदम हो। यो चाहिँ भविष्यमा अझै यसलाई चाहिँ व्यापकता लिनेछ र यो चाहिँ निरन्तरता हामीले दिँदै जानुपर्छ। यसलाई चाहिँ हामी खुल्ला वातावरण भए पनि अब भयो भयो अब लकडाउन सक्यो अब फेरि त्यो निरन्तरता दिनुपर्छ र यसलाई र एक अर्कोसँग गफ गरेर आफ्नो कुरा भनेर अरूको कुरा सुनेर त्यसबाट चाहिँ हामीले पक्कै पनि फाइदा जोडी नै एउटा चाहिँ माध्यम भएको छ र यसलाई हामीले कन्टिन्युटी पक्कै पनि दिनुपर्छ र WABC जुन जहाँसम्म कुरा छ तपाईँले मलाई भन्नुभयो अब म पनि यत्रो ठुलो मञ्चमा आएर चाहिँ एकैचोटि आफ्नै सबै समक्ष पुग्न पायौँ र यो लोककला मैथिली लोककलाको कदमहरूको इन्फर्मेसन दिएपछि र त्यो गएपछि पक्कै पनि अरूलाई पनि केही न केही यसबाट सकारात्मक सोच आउने नै छ र यसरी चाहिँ हामी एकअर्कोसँग धेरै नजिक भएर कुरा गर्न पाउँछौँ, अनुभव हजुरलाई। सर अब जस्तो हाम्रो यो 6 एपिसोड थियो र हजुरले यस्तो छोटो टाइममा हजुरको आफ्नो समय मिलाएर एउटा अमूल्य हामीसँग कुराहरू सेयर गर्नुभयो, यसको लागि सर हजुरलाई धेरै धेरै धन्यवाद छ। र WABC पनि म फेरि धन्यवाद टक्राउन चाहन्छु। WABC जर्नीलाई निरन्तरता दिँदै फेरि अर्को हप्ताको हामी एउटा मिसनमा लाग्ने अटोट गर्दैका साथ आजको यो एपिसोड यहीँ टुङ्ग्याउँछु। धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद WABC। मलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफूलाई चाहिँ एउटा इम्पोर्टेन्ट एउटा मञ्च दियो, मेरो कुरा राख्ने मौका दियो। विशेष रूपमा तपाईँलाई WABC धेरै धेरै धन्यवाद। पुनः म हजुर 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 सर आफ्ना कुराहरू लिएर पनि हजुर मेरो चाहिँ आशा छ। धन्यवाद सबैलाई,
नमस्ते। हजुर सर, धन्यवाद धन्यवाद। Thank you.